दर्शकबिन नमस्कार, हजुरहरूलाई एज न्युज 24 मा स्वागत छ। दर्शकबिन आज हामी विशेष दार्जिलिङ पहाडको यस्तो पुत्रलाई लिएर हामी अघि आएका छौँ। दार्जिलिङ पहाडको भनौँ प्रत्येक घरमा नै अहिले उहाँको नाम नलिई सायदै कसैले सक्दैन होला। किन भन्ने कारण विशेष के थियो भने उहाँको जुन चाहिँ काम गराइ छ, उहाँको जुन चाहिँ अहिले पहाडलाई परेको खण्डमा दुःख कार्य अथवा अन्य सुखमा पनि उहाँले आफ्नो तर्फबाट भरपुर सहयोग पुर्याउने काम गर्नु भइरहेको छ। यसकै रिजल्ट उहाँले पाएको हामी भन्नुपर्छ। अनि हामी गर्वको साथ यो पनि भन्न सक्छौँ कि दार्जिलिङ पहाडलाई एउटा अब ग्लेनरिज नाम दिएर उहाँले एउटा ब्रान्ड क्रिएट गरिदिनु भएको छ, जसलाई हामीले निर्धक्कसँगले भन्न सक्छौँ हाम्रो ब्रान्ड, हाम्रो ग्लेनरिज पनि भनेर भन्न सक्छौँ। यो दार्जिलिङमा मात्र नभएर हाम्रो सम्पूर्ण भारतभरि अनि विश्वलाई नै यसले चिनाएर लगेको छ। ग्लेनरिजले एउटा हाम्रो निम्ति यो एउटा गर्वको विषय पनि छ। र उहाँ हुनुहुन्छ मिस्टर अजय अडबरज्यू, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। नमस्ते। नमस्ते। अनि सर्वप्रथम तपाईलाई प्रश्नको क्रममा सिधै हामी राजनीतिमा जान्दैनौँ है, हामी तपाईले गर्नुभएको कार्यपट्टि जान्छौँ। सर्वप्रथम विशेष जुन चाहिँ तपाईले अहिले हामीले देख्नुमा आइरहेको छ, धेरै तपाईको व्यक्तिगत श्रमबाट है दुःख परेकोहरूलाई सहयोग पुर्याउनु भइरहेको छ। अनि सँगै आफ्नो फाउन्डेसनको तर्फबाट पनि सहयोग गर्नु भइरहेको छ। यो तपाईको उद्देश्य खास के होला, यो अलिकति जनता समक्ष स्पष्ट गरिदिनुहोस् न। हजुर, होइन उद्देश्य त त्यस्तो ठोस त केही छैन। यो काम मैले लगातार भनिरहन्छु। मैले एडवर्ड्स फाउन्डेसन मेरो बाजेको नाममा हामीले फाउन्डेसन खोलेको। बाजेले पनि सोसल वर्क गर्थ्यो। हरेक हस्पिटल बेलुका भिजिट गरेर त्यहाँ प्रार्थना गरिदिन्थ्यो। अनि प्रार्थना गरिसकेर हाम्रो वेटरहरूले यो बेड नम्बरमा यो खाना, त्यो बेड नम्बर, हाम्रो वेटरहरू बेलुका हाम्रो केटाहरू भिड हुन्थ्यो, यो हस्पिटल जाने त्यो हस्पिटल जाने। सो त्यो मात्रै होइन, उहाँले मिसनरिज अफ च्यारिटीदेखि लिएर यहाँको लयर टु कलेज त्यो फाउन्ड गर्नु सबमा इन्भल्भ भयो। मेरो आमा पनि सोसल वर्कर थियो। उहाँहरूको टाइममा कृपा फाउन्डेसन स्टार्ट गर्यो टिबीको लागि। त्यति बेला टिबीमा धेरै उठ्यो हुन्थ्यो, माने छिछि दूर हुन्थ्यो, त्यसमा काम गर्यो। HIV एड्समा काम गर्यो। अनि मेरो श्रीमती नम्रता पनि HIV एड्स, शङ्कर फाउन्डेसन यो यसमा काम लगातार गरिरहेको छ। अनि म पनि एउटा अङ्ग भएर एउटा सोसल वर्क हाम्रो जुन चाहिँ परिवारले गरेको त्यो अगाडि बढाएको हो। हुनु त त्यस्तो के उद्देश्य छैन, तर एउटै उद्देश्य छ कि हाम्रो आज जहाँ जान्छु यता पनि प्रब्लम, यता पनि प्रब्लम, जुनै घर जान्छु प्रब्लमै प्रब्लम। बजारमा त्यति देखिँदैन होला, बजारमा पनि छ कतिवटा वार्डहरू त्यस्तै छ। तर जहाँ देख्छौँ हामीले दुःख पीडित, यो देख्दाखेरि के असम्भव पनि लाग्छ क्या भाइ। हामीले यो सबै जे काम गर्दैछौँ गर्नु सक्छ कि सक्दैन जस्तो लाग्छ। अनि एउटा टाइममा यो जुन चाहिँ हाम्रो जातिको यो पीडित र जातिको गरिबी देख्दाखेरि मन रुएर आउँछ। हामी सक्छ कि सक्दैनौँ। जहाँ जान्छौँ बिमारीहरू भेट्छौँ, बिमारीहरूलाई तपाईँ कस्तो हुनुहुन्छ, मेरो नाम अजय भन्दा रुनु थाल्छ, धुरु रुनु थाल्छ। मेरो मन पनि उहाँहरूसँग रुन्छ होइन। हिजो मात्रै हामी तल चुङथुङ गएको थियो, त्यो भिजिट पनि कट गर्नु पऱ्यो, कतिवटा जग्गा गएन। किनभने हरेक घर जान्छु, उहाँहरूको दुःख सुख बुझ्दाखेरि रुँदाखेरि मैले आधी घन्टा दिनुपर्छ। सो बिमारीहरूको घर जाँदाखेरि सट्टै गयो, लु पैसा रुपियाँ दियो, दबाई दिएर सट्टै निक्लिनु होइन। उनीहरूको दुःख बुझ्नुको लागि आधी 1 घन्टा पनि लाग्दो रहेछ। त्यसले गर्दा हाम्रो हिजो पनि पार्टीको मान्छेहरू धेरै अफसोस थियो, कति पर्खिरहेको थियो, त्यो जग्गाहरू जानु पाएन। सो मेरो उद्देश्य के छ भन्दाखेरि हो, पहाडमा टोटल हेर्दाखेरि लथालिङ्गै छ होइन, लथालिङ्गै छ। तर हामीले सबै चिज नगर्नु सक्यो भने पनि मेरो क्षमताबाट, मेरो परिवारको क्षमताबाट जे गर्नु सक्छु, घरबाट निक्लिँदा एउटै प्रार्थना, प्रभु आज म तपाईँको काममा निक्लिरहेको छु, म जहाँ जान्छु
होइन तपाईँको माया अलिकति भए पनि बाँडौँ भने। सो मेरो उद्देश्य चाहिँ त्यही हो, अलिकति भए पनि लथालिङ्गै छ तर अलिकति भए पनि हामीले सेवा पुर्याउनु सक्यो, कसैको आँसु पुछिदिनु सक्यो भने मेरो लागि त्यो धेरै हो। सो त्यही मात्रै गर्दैछु, त्यस्तो ठुलो भिजन त केही छैन यसमा। विशेष हामीलाई के पनि अचम्म लाग्छ भने एउटा तपाईँ आफ्नो व्यवसायमा हुनुहुन्छ है, यो व्यवसायमा रहेर धेरै पहाडको युवा युवती अथवा धेरै घरहरूलाई एउटा भन्नुहोस् न एउटा लगानी दिनुभएको छ, जसले कि आफ्नो तपाईँको माध्यमबाट केही पाएपछि उहाँले आफ्नो घर चलाउनुहुन्छ। सँगसँगै तपाईँको संस्थाबाट अथवा तपाईँको पर्सनल व्यक्तिगतबाट धेरै सहयोगहरू पाइरहेको छ। यो देखेर कसरी होला भन्ने पनि धेरै मान्छेकोमा यो के अरे प्रश्न पनि उठेको छ, कहाँबाट पुग्दैछ के हो भन्ने कुरो। यसमा पनि अलिकति स्पष्टीकरण गरिदिनु। यो पनि मजाको कुरा छ होइन, किनभने मैले पनि 2007 यता म पलायन हुँदा, जब यहाँ यो एजिटेसन हुँदा, जब मैले मोहन घिसिङसँग उहाँको घर परिवार लथालिङ्गै हुँदा उहाँसँग उब्दाखेरि म पनि पलायन हुनु पर्यो 4-5 झन्डै 7 वर्ष होइन। अनि 7 वर्षमा मैले धेरै दुःख पाएँ होइन। अब अहिले कुरा गर्दाखेरि यो ढाँटेको जस्तो देख्छ होला, एउटा एडभर्टिजमेन्ट गरेको जस्तो देख्छ होला, तर मेरो छोराको जुत्तामा दुलो हुँदाखेरि मैले कतिवटा इन्टरभ्यूमा भनेको पनि छु, मेरो छोराको जुत्तामा दुलो थियो, नटी बोय नर्थ पोइन्ट पर्थ्यो। अनि मैले एउटा जुत्ता नकिन्नु सक्दाखेरि मैले मेरो वाइफलाई फोन गरेर 1-2 दिनको लागि चाहिँ त्यो कार्डबोर्ड हालेर चलाउनु भने, किनभने म जब दार्जिलिङ छोड्नु पऱ्यो, मेरो बिजनेस छोड्नु पऱ्यो। सिलगढीमा मेरो बिजनेस थिएन, त्यहाँ मेरो भाइले गर्दै थियो। सो म एउटा कोठा मात्रै लगेर एउटा कोठाभित्र मात्रै बस्थेँ होइन। मेरो कमाइ एउटै चिज थियो, यहाँ हाम्रो ग्लेनरिजमा साइबर कफे थियो, त्यहाँबाट 200 रुपियाँ 300 रुपियाँ जे बिक्री हुन्छ त्यो मैले जम्मा गरेर मेरो श्रीमती र मेरो नानीहरू एभ्री विक आउँथ्यो बिचारा होइन। मेरो श्रीमती नम्रतालाई म यति म धन्यवादी छु कि म मुनि भएर पनि एउटा विकेन्ड पनि मिस गरेन। फ्राइडे स्याटरडे सन्डे हुन्थ्यो, अनि मैले पैसा जम्मा गरेर 2-3 हजार हुन्थ्यो, अनि मैले नानीहरूलाई के लुगाहरू किनिदिन्थेँ। धेरै दुःख भयो होइन। अनि आजको दिन 10 वर्ष भयो म दार्जिलिङमा फेरि फर्किनु सकेँ होइन। यहाँ दार्जिलिङ शान्ति भएर म फेरि फर्किँदाखेरि 10 वर्ष म काम गर्नु थालेँ बिस्तारै बिजनेस। अनि बिजनेस यस्तो राम्रो बढेर गयो होइन। अनि मैले यो प्रश्न पनि गर्थेँ भगवान्लाई क्या, आमामा तपाईँले यत्रो पैसा के को लागि दिएको, मलाई त सबै पुगिरहेको छ, यत्रो पैसा त आमा मैले नसोच्ने तपाईँले यो 10 सालमा दिनुभयो भन्दाखेरि चाहिँ मैले त्यो प्रश्न गर्थेँ। आजको दिन यो महामारीको यो 2020मा मैले चाल पाएँ, उहाँले किन चाहिँ मलाई त्यो आशिष दिएको थियो, किन चाहिँ मैले यो 10 सालमा अलिकति भए पनि सेभिङ्सहरू राखेको थिएँ, कुरा बुझ्नु भएन। किनभने यो अनिकालको टाइम होइन, हुनु म क्रिस्चियन हो होइन, तर म सबै धर्मलाई पनि म रिस्पेक्ट गर्छु, तर क्रिस्चियन उद्देश्यमा एउटा जोसेफ भन्नेको एउटा कहानी पनि छ, जहाँ चाहिँ उसको भाइहरूले चाहिँ उसलाई त्यो जेलस भएर चाहिँ उसलाई एउटा उद्देश्यमा कुवामा हालिदिएको थियो। पछि ऊ राजाको एउटा काउन्सिलर भएर अनि ड्रिम्सलाई क्या ऊ त्यो गर्नु सक्थ्यो, ड्रिम्सलाई मेरो यो सपना किन हो भन्दा राजाले भनेको थियो इजिप्टमा 7 साल चाहिँ एकदमै फसल राम्रो हुन्छ तर 7 साल चाहिँ अनिकाल हुन्छ भनेर भनेको थियो क्या। त्यो टाइममा चाहिँ 7 सालमा चाहिँ उनीहरूले गोडाउनहरू बनाएर यो फसलहरू सबै राखेर अनि 7 साल अनिकाल हुँदाखेरि इजिप्टमा सम्पूर्ण त्यो एरियाको डल्लै मान्छेलाई उहाँहरूले रासन 7 सालको लागि दिनु सक्यो। सो मेरो जीवनमा पनि एउटा छोटो एउटा सानो उद्देश्यमा यो 10 साल जुन चाहिँ मैले कमाउनु सकेँ होइन, अनि यो कमाएको भनेको यो इन्कम ट्याक्स पेड पैसा हो होइन। मैले हेल्प गर्छु बिमारीहरूलाई, आजसम्म 1500 हुने रहेछ यो महिनाभित्र, 1500 जनाको कतिवटाको अपरेसन, कतिवटाको के 1500 जनालाई अब यो जुन चाहिँ हामीले काम गर्दैछौँ होइन, मैले यो सबै ट्याक्स पेड मनी हो, सबै चेक गुगल पे, अरू नेताहरू जस्तो मैले यसो गरेर क्यास दिनु सक्दिनँ होइन, सबै ट्याक्स पेड हुन्छ। सो यो ट्याक्स पेड मनी होइन चाहिँ जुन चाहिँ 10 सालमा मलाई भगवान्ले नै भन्छु म
होइन लाई आशिष दिएको थियो त्यही बाँड्दैछु सो पैसा माने कस्तो भइरहेछ मलाई त अचम्म लाग्छ भाइ किनभने जब हामी काम गर्नु थाल्छौँ नि होइन अनि यो सेवामा हामी लाग्छौँ कहाँबाट आशिष आउँछै आउँछ होइन मैले भाइहरूसँग जिस्किँदै बस्थेँ होइन मेरै समर्थकहरूसँग कतिवटा नेताको घरमा होइन सिंहमारीतिर दसैँको टाइममा पुरा मान्छेहरू समर्थकहरू लाइन लाग्थ्यो भाइ टिकामा यस्तै टिकाहरूमा चाहिँ पुरा लाइन अब अलिकति दक्षिणा होइन अब नेताहरूकोबाट होइन सिक्किममा पनि सुन्छु होइन त्यति बेला सिएमको घर बाहिर दसैँको टाइममा पुरा लाइन हुन्थ्यो अरे हो अब मेरो घर बाहिर चाहिँ त्यस्तो लाइन छैन तर यो पालि चाहिँ मजाको कुरा चाहिँ के हो भन्दाखेरि ग्लेनेरिज बाहिर चाहिँ माथि के पो यो दास टुडेदेखि माथिसम्म लाइन पुरा थियो मेरो बिजनेसलाई पैसा दिउँ भनेर क्या उल्टा बुझ्नु भएन लाइन टुरिस्टहरू क्या अब रेस्टुरेन्ट त धेरै छ नि होइन तर यहाँ ग्लेनेरिजको बाहिर मान्छेहरू यति साह्रो भिड ऐतिहासिक बिक्री भयो यो जुन चाहिँ डिसेम्बर जनवरी थियो नि अब हुनु त कोरोनाको महामारी नि बिजनेस नहुनु पर्ने तर यो डिसेम्बर जनवरीमा होइन लाइन मान्छेहरू होइन यहाँ हामीलाई पैसा बुझाउनु भनौँ न कस्टमर्सहरू सो हामीलाई यसमा हामीले धेरै आँट पाइरहेको छौँ पैसा धेरै जान्दैछ होइन धेरै जान्दैछ तर म सुर्ताउँदिनँ किन सुर्ताउँदिनँ भनेको यो राम्रो काम गर्दा कहाँबाट सहयोग आउँदो रहेछ होइन पैसा त धेरै यो एक सालमा त धेरै माने हिसाबै छैन भनेपछि यो जति पनि तपाईँले खर्च गर्नुहुँदैछ आफ्नो सेल्फबाट गर्नुहुँदैछ अन्य कसैले तपाईँलाई भनौँ पार्टीगत कसैले सकाएको छैन नेतृत्वहरूले है तपाईँको व्यापार अथवा जति कलेक्सन हुन्छ त्यहीँबाट नै गर्नु भइरहेको छ हेर्नुहोस् है म के भन्छु भन्दाखेरि पैसा रुपियाँ मलाई एकैजनाले 8 आना पनि दिएको छैन होइन गभर्मेन्ट बिजेपी सरकार कि टिएमसी सरकार कि म्युनिसिपालिटी कसले दिएको छैन होइन हो त्यो समयमा जब हामीले यो महामारीको टाइममा होइन जब हामीले थाल्यो अनि त्यसको लागि म किन धन्यवादी छु भन्दाखेरि आम जनताले त्यति बेला होइन मलाई बोलाइ होइन रासन दिन्थ्यो यहाँ हुक्का रोडको समाज छ उहाँहरूले मलाई बोलाएर 2 चोटि होइन रासन दियो अनि एन्भेलोप पनि दियो भने एन्भेलोप खोल्दाखेरि 10,000 रुपियाँ पनि थियो त्यसमा त्यस्तै एउटा यहाँ तल भाइहरू एउटा युथको क्लब रहेछ तल यहाँ बुच्चर बस्तीको साइडमा उहाँहरूले पनि बोलाएर मलाई रासन पानी दियो तर आजको दिनमा मलाई रासन पानीको दरकार छैन सो त्यो 2-3 जना 10 जनाले हामीलाई हेल्प गर्यो एडवर्ड्स फाउन्डेसनलाई तर आजको दिनसम्म हामीले बाहिरबाट के पनि पाएको छैन अनि हामीलाई अहिले दरकार पनि छैन किनभने हामीले मागेको छैनौँ हजुर यो विशेष प्रश्न गर्नुको उद्देश्य चाहिँ के हो पनि हो भने कतिवटा जग्गामा त्यस्तो हामीले सुन्नमा आइरहेको छौँ त्यस्तो त पोसिबल छैन कहीँबाट त उहाँले पाउनुहुँदैछ भन्ने हिसाबले मैले प्रश्न राखेको है अनि अहिलेसम्म तपाईँले भन्नुभयो तकरिबन बिरामीहरूको मात्रै 1500 देखि 1400 जनासम्मको चाहिँ ट्रिटमेन्ट गरिसक्नु भयो हजुर र त्यसो दिन उहाँले भन्नु भए आधारमा हामीले बुझ्दाखेरि धेरै अब यो बिरामीलाई मात्रै उहाँले 14 देखि 1500 भनेपछि त अन्यलाई त धेरै सहयोग गर्नुभयो होला जस भन्ने हामीलाई लागेको छ र अब हामी बिस्तारै यो राजनीतितर्फ पनि लागौँ है र तपाईँलाई राजनीतितर्फ पनि अलिकति जाउँ है एकदमै संलग्न हुनुहुन्छ एकदमै यो अनुसार नै अचानक तपाईँले आफ्नो व्यवसाय रहँदै है यो घोरामम्मु पक्षबाट दार्जिलिङ ब्रान्च अध्यक्ष भएर अघि आउनुको खास तात्पर्य चाहिँ के थियो होला होइन हेर्नुहोस् म 2007 मा पनि जब सुभाष घिसिङलाई सबैले साथ छोडेको थियो होइन अनि उहाँको छोरा मेरो सानैदेखि एउटा मित्र हो होइन अनि मैले उहाँलाई साथ दिनु पर्यो एउटा साथीको हैसियतमा होइन हुनु त 21 साल हामीले
जिएनएलएफकोबाट त्यस्तो के हामीले पैसा रुपियाँ भनौँ कि त्यस्तो के हामीले पाएको थिएन। मान्छेले त्यति बेला भन्छ मैले एउटा बिजनेस मान्छे भएर सन्दकफू मिरिकको ट्रेकिङ हटहरू लगेको थिएँ, त्यसमा सुभाष घिसिङले मलाई के मिलाइदियो भनेर। त्यो वास्तविक त्यो झुटा हो, किनभने मैले मेरो जे बाँकी थियो मैले लिस्टमा लगेको थिएँ। पछि आन्दोलन थालेर त मैले त्यो चलाउनु पनि सकेन, तर जति बाँकी थियो मैले इन्स्टलमेन्ट मागेर पनि मैले त्यो बाँकी क्लियर गरेँ। त्यहाँ डिजिएचसीमा नभए अहिले जिटिएमा त्यो रेकर्ड्सहरू पनि खुलासा छ। मैले जिएनएलएफबाट 21 सालमा हामी खुट्टा पनि टेकेनौँ भनौँ न लालकोठीमा, कि अध्यक्ष सुभाष घिसिङसँग एउटा 1-on-1 मिटिङ पनि हामीले कहिले गर्नु पनि पाएनौँ, किनभने उहाँ त त्यो टाइममा त यो एरियाको त अब उहाँ त एउटा माने अब एउटा लिडर थियो, अनि हामी त सानो नानीहरू थियो। तर जब मेरो साथीको घर होइन तोडफोड, उहाँहरूको आमा बाउको एउटा थियो जो चाहिँ उहाँलाई सबैले माया गर्थ्यो, एकैचोटि नराम्रो कुरा उहाँको घर आगो लाग्दा भनौँ न, त्यति बेला मैले उहाँलाई साथ दिएको थिएँ। तर त्यो साथ दिँदाखेरि चाहिँ मेरो परिवारलाई पनि यस्तो खाले आक्रमण भयो होइन। हुनु त हाम्रो परिवारले जिएनएलएफकोबाट केही पाएको थिएन, तर म त्यहाँ लाग्दाखेरि मेरो परिवार, मेरो यही घर भनौँ, यही बिजनेस भनौँ होइन, मान्छेहरूको त्यो रिस क्या अब सुभाष घिसिङमाथि जुन चाहिँ त्यो रिस थियो त्यो मेरोमा पनि खन्यायो होइन। अनि 1 सालसम्म म जिएनएलएफमा गर्नु सकेँ, त्यसको पछि म बाध्य भएर रिजाइन पनि गर्नु पर्यो। त्यसको पछि म पोलिटिक्सको धेरै बाहिर थिएँ होइन। तर 2017मा जब फेरि आन्दोलन भयो, अनि त्यो आन्दोलनमा मान्छेलाई ढाँट्नु मात्रै एउटा फर्जी आन्दोलनै भन्छु। फर्जी आन्दोलनमा 13 जना शहीद भयो होइन। व्यवसायहरू लथालिङ्गै होइन, व्यवसाय बिग्रिँदा के हुन्छ, बेरोजगारी अझै बढेर जान्छ होइन। त्यो हुँदाखेरि अब चाहिँ हुँदैन रहेछ। अब दार्जिलिङमा चाहिँ हामी चुबो लागेर बस्यो, राम्रो मान्छेहरू चुबो लागेर बस्यो भने चाहिँ यही खाले बुद्धि भ्रष्ट भएको नेताहरूले हाम्रो जातिलाई अगाडि लानु खोज्यो भने चाहिँ ठुलो खाडलामा त हालिसकेकै थियो 2017 देखि अगाडि, 2007मै हालिसकेको थियो होइन। तर अब चाहिँ इनफ इज इनफ भयो। देख्यो उनीहरूको 13 साल 14 साल उनीहरूको राज देख्यो, उनीहरू मुद्दा पनि अगाडि बढेन, भ्रष्टाचार बर्मा लुटाई होइन। आजको दिनमा हाम्रो दाजुहरूले कुरा गर्छ हामी अब युवाहरूको लागि, मेरो बहिनी भाइहरूको लागि म जिन्छु, तर अरे उहाँको त टाइम थियो नि त, एउटा 14 साल त जनताले मौका दिएको थियो। गोर्खाल्यान्ड भएन भने पनि 4-5 हजार करोड उहाँको टाइममा आएको थियो। यो 3 सालमा अझै 17-18 हजार आएको थियो, झन्डै 6-7 हजार करोड, कम्ती अमाउन्ट होइन नि। उहाँले त समय पायो, तर 14 सालमा बर्मा लुटाई बाइक, ट्याङ्कीमा पैसा हाल्ने बाइक, जुन चाहिँ इन्भेस्टमेन्ट हामीले देख्दैछौँ 7,000 करोड छोडिदिनुहोस् न, म्युचुअल फन्ड छोडिदिनुहोस्, प्राइमरी स्टक मार्केट छोडिदिनुहोस्, ब्याङ्क अकाउन्टमा मात्रै हालेको भए हाम्रो हर नागरिकलाई हरेक महिना नै कति रुपियाँ गोजीमा हाल्नु सक्थ्यो। तर त्यो 7,000 करोड कहाँ छ? इन्भेस्टमेन्ट भयो, रिटर्न्स खै? हाम्रो बेरोजगार अझै बढेको छ, बिमारीहरूको उपचारको लागि सिलगढी नै दौडिनु परिरहेको छ। अब इनफ इज इनफ। दार्जिलिङमा हाम्रो ठुल्ठुलो मुद्दा गोर्खाल्यान्ड, 6 शेड्युल, पर्मानेन्ट पोलिटिकल छँदैछ, त्यो छँदैछ। तर हाम्रो क्षेत्रमा जुन चाहिँ पैसा गरिब दुखीको लागि आएको, युवाहरूको लागि आएको, कलेज स्कुल लागि आएको, त्यो जुन चाहिँ भ्रष्टाचार देखेर अब चाहिँ वाक्कै भएर चाहिँ पोलिटिक्समा लागेको। अनि आइन्दादेखि दाजुहरू जो हुनुहुन्छ यहाँ, पार्टीहरू सानो ठुलो पार्टी भनौँ, आइन्दादेखि चाहिँ यी स्ट्राइक आन्दोलन चाहिँ जिएनएलएफ पार्टी सँगसँगै मोहन घिसिङ, अजय एडवर्ड्सले चाहिँ गर्नै दिँदैन। हाम्रो ज्यान जाओस्, तर आन्दोलन गरेर एकै दिन स्ट्राइक गरेर हाम्रो युवा पिँढीहरूको भविष्य होइन, बेरोजगारको उत्यो। तपाईँहरू स्ट्राइक गर्नुहुन्छ भने ड्राइभर दाजुभाइहरू 5-6 हजार जना छ हाम्रो, सबैलाई 2,000 को खोराकी दिनुहोस्, 1,20,00,000 अनि स्ट्राइक गर्नुहोस्।
दोकानेहरू भेन्डर्सहरूदेखि लिएर घोडावालादेखि लिएर गाइडहरूदेखि लिएर सबैजनालाई तपाईँले 1000 रुपियाँको खोराकी दिनुहोस् पोलिटिकल पार्टी त्यहाँदेखि स्ट्राइक गर्ने अधिकार अबदेखि दार्जिलिङमा 100 साल शान्ति र 100 साल उन्नति हुनुपर्छ अब भनेपछि अबको आउने दिनहरूमा दार्जिलिङ पहाडमा स्ट्राइक भन्ने यो नाम नै मिटेर जानुपर्छ। जिएनएलएफ पार्टी हेर्नुहोस् अरूको म भन्नु सक्दिनँ किनभने उहाँहरूको जुन चाहिँ काम गराइ छ होइन उहाँहरूले जुन चाहिँ प्रकारको म पोलिटिकल सन्यास लान्छु भनेर फेरि पोलिटिक्समै गर्छ होइन म यो जिटिए खारिज गर्छु भनेर दुई ताल च्यातेर जलाउँछ फेरि बसिरहेको हुन्छ उहाँहरूको विषयमा म भन्नु छैन तर जिएनएलएफ पार्टी अनि सँगसँगै आम जनता साइलेन्ट मेजोरिटी जो चाहिँ होइन हाम्रो एउटा दाजुले त भन्यो नि ज्यान दिन्छु प्राण दिन्छु तर लास्टमा जङ्गलमा त म एक्लै थिएँ भन्यो नि त्यसकारण म जनतालाई भन्छु पानीको थोप्ला अरे हाम्रो लागि होइन दाजु यही जनताले तपाईँलाई मौका 14 साल दिनुभएको थियो प्यारो को थियो यो 14 साल हाम्रो लागि त जनता इज राजा जनता इज देउता जनता इज एभ्रिथिङ अनि जनताको लागि हामी खडा हुन्छ स्ट्राइक आन्दोलन यो पालि नेताहरूले गर्नुपर्छ दिल्लीमा गएर भोक हडताल गर तेलङ्गानाको जस्तो त्यो नेता जस्तो त्यो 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 डुप्लिकेट आन्दोलन होइन आत्मा शक्ति हुनुपर्छ ज्यान दिने इच्छा हुनुपर्छ गोर्खाल्यान्ड भन्छ नि भन्नु सजिलो ज्यान दिनु भाग्नु हुँदैन पुलिस आयो केस हाल्यो अरे पुलिसले एउटा भ्रम फैलाएको थियो क्या त्यति बेला साफ सुटरहरू ल्याएको छ किसनजी जस्तो उ त्यो मार्केटिङ गरेको नि अन्त हाम्रो नेताहरूले साँच्ची नै म त मर्ने रहेछु भनेर चाहिँ टाप लगायो अनि जनतालाई लथालिङे होइन सो जनताले स्पष्ट बुझेको छ यो दाजुहरूले के ल्याउँदैन उनीहरूको नौटङ्की देखिसकेको छ अनि आइन्दादेखि ज्यान जाओस् तर हाम्रो बेरोजगार हाम्रो युवाहरू हाम्रो ड्राइभर दाजुभाइहरू यहाँ टुरिज्ममा खटी खानेहरू यहाँ टी गार्डनमा उहाँहरूको निम्ति हाम्रो ज्यान जानु पाओस् दार्जिलिङमा एकै दिन पनि स्ट्राइक हुनु हुँदैन सिलगढीमा होस् अल इन्डिया स्ट्राइक तृणमूलले गरोस् के छैन सिपिएमले गरोस् दार्जिलिङमा चाहिँ वाक्कै दिक्कै भइसक्यो हामी अब हाम्रो मुद्दाको लागि गोर्खाल्यान्ड पर्मानेन्ट पोलिटिकल सल्युसन यो सबैको लागि होइन जनता होइन जनतालाई अगाडि रहनु हुँदैन नेताहरू भनेपछि नेता अघि आउनु पर्यो तपाईको भनेको नेता अनि नेताले कचेडा पनि होइन के हुन सक्ला नि यो सम्भव छ र यति सालसम्म त भएको छैन भने के अब होला सिन्सियर छ भने होइन नेताहरू सिन्सियर छ भने नेताहरूले मेरो ज्यान जाओस् तर मेरो जातिको उन्मुक्ति हुनुपर्छ मेरो जीवनकालमा भने सम्भव छ नि त होइन त यो भन्दा होइन म चाहिँ आजको दिनमा केमा कन्सन्ट्रेट गरिरहेको छु मेरो अध्यक्ष उहाँको टिम छ उहाँ टिम भनेको एकैजना होइन दुवैजना होइन राम्रो टिम छ दिल्लीको गण्यमान्य प्रोफेसरहरू इन्टेलेक्चुअलहरू हाम्रो अध्यक्षको पुरानो उहाँको बाबाको नेटवर्क्सहरूले उहाँसँग काम गर्दैछ हाम्रो जातिको यो ठुल्ठुलो इस्युजमा मेरो काम के हो भन्दाखेरि जुन चाहिँ नेताहरूले विगतको दिनमा गोर्खाल्यान्ड भनेर जुन चाहिँ पैसा आयो नि मिड डे मिल्सको लागि सर्व शिक्षा अभियानको लागि यो सबै खायो नि पचायो नि त्यसमा चाहिँ काम गर्ने कुरा बुझ्नु भयो त्यसमा चाहिँ काम गर्ने यो कुरो सबै तपाईलाई थाहा छ जस्तै कि अब एउटा प्रश्न म सिधै के गर्छु तपाईले भनिहाल्नुभयो नेता पार्टीबाट कि तपाईहरु अघि आउनुहुन्छ परेको खण्डमा त्यस्तो समय आएको खण्डमा हेर्नुहोस् जिएनएलएफ को हेर्नुहोस् एकैचोटि हामीले आन्दोलन गर्यो 86 मा हैन त्यसको कति एउटा भूल भ्रान्ति पनि भूल भयो हैन कति एउटा हाम्रै मान्छेहरू हैन किनभने त्यो जिएनएलए शहीद बनाएको होइन नि त नि तर त्यति बेला पनि के थियो बंगाल हैन बंगालकै खेला थियो नि त नि सीपीएम पार्टी थियो त्यति बेला बम फ्रन्ट थियो यहाँ बम फ्रन्टको कतिजना हाम्रै जातिको थियो एकअर्कालाई
जुझाए नि त 86 मा। अनि त्यसकारण त यो 2007 मा स्पष्ट, म त्यति बेला जब युथको कन्भेनर भएको थिएँ 2007 मा, हाम्रो त्यति बेला युथहरू थियो, केटाहरू थियो हैन। केबी सरलाई यहाँ दिनधारे काट्दाखेरि हामीले खेदेको थियो त गोजा मुमुलाई त्यति बेला, मै हो त्यति बेला हतियारले दिनधारे गर्दाखेरि 2007। तर हामीलाई सुभाष घिसिङले के भन्यो भन्दाखेरि, यो म झुटा भनेको होइन है, मलाई भन्यो मेरो बाबाकै अजयलाई सिलगढीमा राख्नु, माथि नआउनु, यहाँ एकअर्कामा हाम्रै मान्छे काटाकाट भयो भने त्यो पाप म सहनु सक्दिनँ भनेको थियो। सो उहाँले त 2007 मा त्यस्तो झगडा भएन नि, खाली गोलपोस्ट किन भयो त्यो सोच्ने तपाईहरुको माने हाम्रो आम जनताले 2007 मा हामी त बलियो थियो नि त, मलाई थाहा छ हामी कति बलियो थियो। अनि हामी सडकमा निक्लेको भए त जुझेको भए जस्तो केबी गुरुङलाई काट्ने बित्तिकै हामी यहाँ डल्लै खाली गराइदियो त, खेद्यो त कतिलाई हैन। तर किन चाहिँ हामी स्ट्यान्ड डाउन गर्नु पर्यो भन्दाखेरि हाम्रो अध्यक्षले भन्यो हाम्रो मान्छे माझमा फेरि यस्तो जुझाइ हुनु हुँदैन हैन। सो हेर्नुहोस्, जिएनएलएफले 86 मा एजिटेसन गर्यो हैन, त्यसको पछि हैन अन्यले त भन्छ नि हाम्रो विपक्षीले भन्छ त्यो धर्म हो। 21 सालमा के गरेन, 86 एजिटेसन गरेर पनि गोर्खाल्यान्ड बेच्यो खायो हैन। आजको दिनमा रिपोर्ट कार्ड हैन, रिपोर्ट कार्ड हेरौँ न त, जिएनएलएफले के चाहिँ गर्यो त्यो 86 को एजिटेसनमा हैन। ठिकै छ, एउटा डिजिएचसी जस्तो एउटा व्यवस्था भित्रायो हैन, एउटा पोलिटिकल एउटा प्लेटफर्म, सानोमा पनि एउटा पोलिटिकल प्लेटफर्म। तर नम्बर 2 सबसे इम्पोर्टेन्ट हाम्रो फर्स्ट क्लास सिटिजनशिप जुन चाहिँ हाम्रो 86 को एजिटेसनको पछि भयो, त्यसको पछि झै झगडा नभरी, आन्दोलन नभई, सडकमा ननिक्लिनु पडी हैन, व्यवसायलाई दुःख नदिई त्यो के भयो 6 शेड्युल हैन। अनि त्यो 6 शेड्युलको सो दिज आर द थिङ्स हामीले अचिभ गरेको थियो। अन्य इन्टेलेक्चुअल्स नि हाम्रो जो 2007 मा जन्मेको पार्टीहरुसँग कतिवटा इन्टेलेक्चुअल जोडेको थियो, गण्यमान्य डक्टर, डक्टरेट के नाप्यो भन्नुहोस् त। 14 सालमा के चाहिँ लायो, 7,000 करोड लायो, त्यो पनि आफ्नो गोजीको लागि मात्रै। यही कुरो गोजीको कुरा है तपाईँ। जिटिए भन्छ नि, जिटिए लायो भन्छ नि, उनीहरूको अचिभमेन्ट इट इज नथिङ। बरु डिजिएचसी नै राम्रो थियो। आजको दिनमा पनि कतिवटा चेक्स डिजिएचसीको नाम, डिजिएचसीको नाम किन कन्स्टिट्युसनल हैन। यहाँ त चिफ मिनिस्टरको हातमा छ, यसको साइरिन उठाइदिन्छ, हालिदिन्छ हैन। यो पालि यो दाजुलाई बनाऊ चेयरम्यान हैन, होस् अर्को दाजुलाई चेयरम्यान। आजको दिनमा यो 14 सालमा के गर्यो भन्दाखेरि नि आम जनताको स्वाभिमान, हाम्रै नेताहरू त खुट्टा ढोक्नु पर्यो भनी नबानामा भाइ तिमी र म त को, तिमी र म को, स्वाभिमान 21 सालमा जे सुकै होस् हैन, एउटा स्वाभिमान थियो हैन। हामी कोसँग डर, कोसँग करकापमा थिएन। आजको दिन हेर्नुहोस् त, रुलिङ पार्टी बेङ्गलमा गोर्खाहरूको हितमा काम गरेन भने पनि हाम्रो दाजुभाइहरू असल गर्यो हैन। गोर्खा ब्रिगेड थाल्यो, हाम्रो दाजुहरू आएर टिभीमा हामी म्याडमलाई धन्यवाद दिन्छौँ, यस्तो यस्तो भन्यो। लास्टमा ठिकै छ, उहाँले एक्सप्लेनेसन गर्यो हो पार्टीले, तर 4 एउटा मात्रै हाम्रो त्यहाँ गोर्खा जात हुँदाखेरि त्यसको अगेन्स्टमा एउटा शब्द बोल्नु सकेन, किनभने स्वाभिमान। अब यहाँ आएर पोलिटिक्स गर्नु चाहिँ नबनामा गएर चाहिँ गोर्खाल्यान्डको त्यो मुद्दा चाहिँ बुझाइकिन आउनु पर्यो, अनि फेरि यहाँ आएर ठुल्ठुलो कुरा। भन्नुहोस्, तपाईँको भनेको तात्पर्य यो भयो कि अन्य राजनीतिक दलको नेतृत्व जसले गर्नुहुँदैछ उहाँहरू स्वाभिमानी छैन? आई डोन्ट थिङ्क सो। हेर्नुहोस् है, कसरी भन्दाखेरि हेर्नुहोस्, हाम्रो कल्चर हैन, आजको दिनमा हेर्नुहोस् न, एउटा
आर्टिकल पनि आएको छ हैन हाम्रै चिफ मिनिस्टर म उहाँ चिफ मिनिस्टरलाई म रिस्पेक्ट गर्छु इलेक्सन हो हैन गर्नुपर्छ तर बंगालमा नबानामा कि राइटर्स बिल्डिङमा जे हाम्रो जे बेंगलको लागि रुल्स एन्ड रेगुलेसन हामीसँग त्यो उतै नै छैन सारो कारै छैन अब साइकलहरु बाड्छ नानीहरुलाई अब त्यही साइकल यहाँ काम लाग्छ धोतीहरु बाड्छ तल त्यो धोती यहाँ काम लाग्दैन नि सुभाष चन्द्र बोस हो ठुलो नेता हो हैन हाम्रो उद्देश्यको लागि उहाँको बर्थडे यहाँ सेलिब्रेट गर्छ हाम्रोसँग के सारोकार छ सुभाष चन्द्र बोस सो एउटा लोकल सेन्टिमेन्ट्स हाम्रो लोकल को उठाइ बसाई हाम्रो कल्चर त्यो त कलकत्ताले कहिले पनि बुझ्दैन नि त अनि कलकत्ताको हामी दासता भयो भने हामी कहिले पनि हाम्रो यहाँको रीतिरिवाज यहाँको हाम्रो कल्चर कहिले पनि उभो लगाउन सक्दैन हैन अनि म के भन्छु भन्दाखेरि अब हैन म के भन्छु भन्दाखेरि हामीलाई चाहिँ यहाँ चाहिँ इन्डिपेन्डेन्ट थिंकिङ चाहिन्छ हैन के भन्यो सुभाष घिसिङज्यूले त्यो टाइममा मर्यो को मर्यो बंगालको दास मर्यो बाटो बनायो उ त्यो बनायो कसको बनायो बंगालको बनायो सेन्स अफ बिलोंगिङ छैन सेन्स अफ बिलोंगिङ छैन त्यही भइरहेको छ आजको दिनमा त्यही भइरहेछ हैन सो यो सबै चेन्ज हामीले यो सबै हामी के को लागि मागेको हैन एउटा पोलिटिकल रिस्पेक्ट यो गोर्खाल्यान्ड कि एउटा अटोनोमी जुन चाहिँ हामीले माग्दैछ के भनेको हामी बंगाललाई मन पर्दैन बंगालीलाई अरे भोलिको दिन बेंगलीहरु यहाँ टुरिज्ममा आएन भने हाम्रो चुला जल्दैन बंगाली समुदायसँग हाम्रो के छैन दार्जिलिङमा बेंगलीज बिहारीज टिबेटियन सबै हामी एउटा मिनी इन्डिया भएर बसिरहेको छौं तर हामीलाई के मात्र चाहियो भन्दाखेरि पोलिटिकल सेल्फ रिस्पेक्ट अनि यो पोलिटिकल सेल्फ रिस्पेक्ट आजको दिनमा उहाँहरु अन्धा छ यसमा हामीले मागिरहेको ममता ब्यानर्जीसँग बस्दाखेरि पनि हामीले हाम्रो मुद्दा अगाडि राखेको थियो 6 शेड्युल त्यति बेला तपाईले दिन्छ कि दिँदैन उहाँले क्लियरली भन्यो 6 शेड्युल दिएको त मैले गोर्खाल्यान्ड दिएको जस्तो मेरो हात बाँधेको छ भन्दाखेरि हामीसँग उहाँसँग बस्ने काम भएन नि त हैन सो हाम्रो लिडर्सहरुले हैन हाम्रो यो एरियाको सेल्फ रिस्पेक्ट हाम्रो जाति हाम्रो जग्गाको सेल्फ रिस्पेक्ट लाएन भने हामी कहिले पनि नेगोशिएट गर्न सक्दैन उनीहरुले हामीलाई के दिन्छ त्यही थाप्नु पर्छ अनि मैले जे कुरा मैले भन्नु आटेको थिए यो इलेक्सनको टाइममा फोन उठाउँदाखेरि हलो नभन्नु भनेको छ जय बंगाल भन्नु भनेको छ हाम्रो दाजुहरुले फोन उठाउँदाखेरि जय बंगाल भन्नु थाल्यो पनि होला सुने मात्रै देखेन नि त कति जना त यङ थियो तर यो 14 साल त तपाईहरु त यो 14 साल त देख्नु भएको छ नि त यो 14 सालमा मुद्दा अगाडि बढ्यो डेभलपमेन्ट भयो कि हामीलाई धोका मात्रै भयो हैन हामीलाई हाम्रो नेताहरुले गोर्खाल्यान्डको बाँसले हामीलाई हैन जब यङ थियो हामी हैन दौरा सुरुवाल लगाएन तर हाम्रो मुख भरि कालो मसी लगायो यो बिर्सिनु हुँदैन यो 14 साल तपाईहरुको अगाडि खुलास्ता भएको छ यो पाली तपाईहरुले जीएनएलएफ लाई मौका दिनै पर्छ दिनु भएन भने तपाईहरुकै हातमा छ हामी त्यो भ्रम फैलाउँदैन हो यो 14 सालमा फैलाक जस्तो त्यति बेला कस्तो भ्रम भित्र त्यो बटन प्रेस गर्दाखेरि क्यामेरा हुन्छ सबै चाल पाउँछ त्यो भन्नु सक्दैनौ धम्की दिनु सक्दैनौ हात जोडेर भन्नु सक्छ तपाईहरुलाई सेवा गर्नुको लागि यो पाली हामीलाई मौका दिनुहोस् अनि हामी कदापि मोहन घिसिङ अजय एडवर्ड्स कदापि आठाना पनि गरिब दुखीको पैसा सरकारले दिएको उन्नतिको पैसा हैन हामीले पुरो त्यहाँबाट आफ्नो गोजीबाट थपिकिन काम गर्छौं तर घरमा त्यो हरामको पैसा हामी ल्याउँदैनौ हजुर विशेष यही सन्दर्भमा मैले अघि है सिधै सोधेको थिएँ तपाईहरु त बीजेपीसँग गठबन्धनमा हुनुहुन्छ नि त र जनताको प्रश्न यो पनि छ कि भाजपालाई भोट जिताएर गोर्खाल्यान्ड हुन्छ अनि गोरा मोमोले के आफ्नो बलबुतामा चुनाव लड्न सक्दैन हामी आजको दिनमा धेरै सक्षम भएको छौं सक्षम कहाँ भन्दाखेरि हाम्रो पार्टीको मेम्बर्स त त्यो त बढ्यो तर हामी कहाँ हामी
दोकानमा जाँदा गाडीमा चल्दा हैन बाटोमा वकमा जाँदा हामीले एउटा रिभ्यू सुनेको छ साइलेन्ट मेजोरिटीले चाहिँ यो पालि चाहिँ हामीलाई चाहिँ एउटा उनीहरुको माइन्डमा हैन हामीलाई चाहिँ यो पालि चाहिँ एउटा सत्ताधारी पार्टी बनाउँछ भनेर उहाँहरूले सोचिसकेको छ हैन यो इलेक्सनको टाइम एउटा के मात्रै हो एउटा के भन्छ नि एउटा कस्टम मात्रै हो भनौँ हैन अनि म के भन्छु भन्दाखेरि हैन एउटै चान्स छ हेर्नुस् है हामीले अर्को पार्टीलाई गाली गरेर हैन कुन चाहिँ दाजु 3 वर्ष बाहिर गयो उलाई नआउनु दे त्योपट्टि नलागेर हैन के पो मन्दिर जाँदाखेरि हैन यो मन्दिर चाहिँ जानु पाउँदैन त्यो यो सानो आफ्नै यो जुजिरहनु भन्दाखेरि हैन समय नष्ट हुन्छ समय नष्ट साधारण जनतालाई म भन्नु चाहन्छु यो पालि हाम्रो एउटा मौका हो हैन जहाँ चाहिँ दिल्लीमा पनि मिलिरहेको छ हैन कलकत्तामा पनि हामी माने कन्फर्म छौ कि यो पालि सत्ता त्यहाँ चेन्ज हुन्छ भनेर अनि दार्जिलिङमा पनि सो यो मौका हामीले गुमायो भने हैन यो मौका फेरि कहिले फर्किने हैन सो यो एउटा मौका छ जहाँ चाहिँ दार्जिलिङमा हामी बसेर पनि दिल्लीसम्म एउटा लिंक भनौं न पहिला त के हुन्थ्यो भन्दा दिल्लीमा ठीक भयो भने कलकत्तामा अलिकति बिगर हुन्थ्यो कलकत्तामा ठीक भयो नि दिल्लीमा यो पालि माथिदेखि मुनि सबै लिंक भगवानको आशिषले गर्दिरहेको छ हैन सो यो समय हामीले गुमाउनु हुँदैन यो हैन कि हामीले बीजेपीलाई सघायो भने गोर्खाल्यान्ड हुन्छ भनेको हैन हैन त्यसको लागि पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि वार्ता खुलिसकेको छ दुईटा वार्ता भइसकेको छ हैन अनि अमित शाहज्यूले भनेको छ यो वार्ता कन्टिन्यू हुन्छ हैन सो हाम्रो विश्वास किन विश्वास जनतालाई राख्नु भन्दाखेरि किनभने विपक्षीले जति नै भनोस् हामीले बीजेपीलाई 3 वर्ष जिताए के गरेन तर त्यति बेला दाजुभाइ मेरो आमा बाबा त्यति बेला जीएनएलएफ चाहिँ त्यो गठबन्धनमा थिएन किनभने त्यो समयमा 2017 मा कथा छ यो कथा रुमर पनि हुन सक्छ त 2017 को आन्दोलनमा आलिवालालाई गुहार माग्दाखेरि आलिवालाले के भन्यो रे त्यो सिटको लागि त मैले पैसा दिएको भन्ने कुरा पनि छ जीएनएलएफ पार्टीले राजु भाइकोबाट 8 ठाना पनि लोएको छैन तर हामीले सुन्नुमा आयो दशैं तिहार भाइटिकामा राजुलाई यति पैसा पठाइदे भनेको हाम्रो गठबन्धनको मान्छे सो पैसा कसैको थाप्यो भने त काम गराउनु सक्दैन नि त हो हामीले वहाँ बीजेपी बाट एउटा पैसा खाएको छैन इमानदार पूर्वक तपाईले यो काम गर्दिनु पर्छ 100 साल शान्ति हुनुको लागि तपाईले काम गर्दिनु पर्छ भनेर भनेको छौ त्यसमा हामीले विश्वास गरिराख्छ आम जनताले यो पालि यो मौका गुमायो भने फेरि कति चाहिँ पर्खिनु पर्छ म भन्नु सक्दिन हाम्रोमा के कम्प्रोमाइज छ 17 वटा केस विमल दाजु जय विमल गुरुङ भन्दाखेरि हामीले 17 वटा केस खायो अब उहाँको केस कति राम्रो दाजुले गएर मिलाइदिनु भएछ हैन नबानामा गएर 17 वटा केस वापस लायो तर यो चाहिँ अजय एडवर्ड्सको 17 वटा केस जब मैले जय विमल भने तपाईको पार्टी अफिसमा पार्टी फ्ल्याग हाले तपाईको केटाहरू जब डराइराको थियो हैन तपाईको नाम पनि उदेको डरायो त्यतिबेला मैले साथ दिएको थिए त्यसको मैले फलस्वरूप 17 वटा केस तर मैले चाहिँ नबानामा गएर मिलाएको छुइन आजसम्म मैले फाइट गर्दै छु हजुर अनि त्यही भनेको स्वाभिमान अब हामीसँग हामीले बीचमा के गरेको थियौं भने यो जति पनि राजनीतिक प्रश्नहरु हुन्छ है हामीले जनतामाथि राखेको थियौं है अनि हामीसँग अब यो तर्क वितर्क गरे भने धेरै समय पनि लाग्ला है समय पनि धेरै लाग्छ एक दुईवटा जनताले राखेको प्रश्न हामीसँग छ है एकदमै प्रश्न तपाईलाई राख्छु र दर्शकबिन जसले पनि हेर्नुहुँदैछ सर्वप्रथम तपाईहरुले लाइभ हेर्नुहुनेले शेयर गर्नुहोस् अनि कमेन्ट्स उचित राखिदिनु हुन हामी यहाँबाट निवेदन गर्दछौं मलाई गाली नगर्नुहोस् है केही दिन अघि हामीले एउटा सानो एड जस्तै छोडेको थियो कि प्रश्न तपाईहरुको उत्तर नेतृत्व गर्नुहरुको भनेर हामीले एउटा राखेको थियौं सोही प्रश्न एक दुईवटा हामी यहाँ राख्ने छौं त्यसपछि हामी धेरै समय भएको कारणले गर्दा हामी यहाँबाट बिदा उहाँबाट लिने छौं जुन चाहिँ पार्टीसँग अहिले हुनुहुन्छ हैन जेनएलएफ गुरामो अब आउने दिनहरुमा यो चुनावलाई लिएर अनि चुनावको त तातिसक्यो जनताले अब किन विश्वास गर्नु
के छ जिएनएलएफमा सो जनतालाई म के भन्नु चाहन्छु भन्दाखेरि हेर्नुहोस् है जिएनएलएफको पनि 21 साल राज गरेको छ त्यसमा धेरैको त्यसमा प्रोज एन्ड कन्स छ कतिले यो पोजिटिभ प्रकारले हेर्छ कतिले नेगेटिभ त्यो एकदमै सही हो हैन अनि जे चाहिँ राम्रो काम भएन 21 साल त्यसमा यो नयाँ लिडरशिप अध्यक्षले नै भनेको छ हामी माफ माग्नुपर्छ जनतालाई सो त्यो अध्यक्षले माफ पनि मागिरहेछ फेरि 21 सालमा जे भयो राम्रो भयो गल्ती भयो त्यसको लागि हामी माफ गर्छौं जे पोजिटिभ भयो जनताले पनि बुझ्नुपर्छ 21 सालमा कम्ती मात्र पैसामा कति चाहिँ उन्नति भयो कति चाहिँ रोडहरु भयो कति चाहिँ मुक्ति पुलहरु भयो कति चाहिँ 21 करोडमा कुरा बुझ्नु भएन अनि यो आजको दिनमा हेर्नुहोस् यो जिएनएलएफ को हाम्रो जुन चाहिँ यो नयाँ भिजन छ हैन कति जना हाम्रै समर्थकहरूले भन्छ जिएनएलएफ भर्जन 2 हैन भर्जन 2 पनि म भन्दिन जिएनएलएफ हो हैन अनि धेरै कम्ती यस्तो पार्टीहरू छ जो चाहिँ जनताले फेरि एकपल्ट विश्वास गरेर बौडी उठाएको छ एक मध्ये मात्रै हो जिएनएलएफ अनि म के भन्छु भन्दाखेरि सबैजनाको हैन व्यक्ति होस् पार्टीको होस् हैन एउटा इंग्लिशमा सेइङ छ हैन एभ्री सिनर हैज अ फ्युचर एभ्री सेन्ट अ पास्ट जति नै पापीको छ पापी थियो भने उसको एउटा फ्युचर हुन्छ अनि सन्तको पनि एउटा इतिहास चाहिँ हुन्छ हैन सो म के भन्नु चाहन्छु साधारण जनतालाई हैन अनि युथहरुलाई तपाईहरुले 21 सालको भ्रम मात्रै सुन्नु भयो घिसिङले पैसा खायो यो खायो त्यो खायो आजको दिनमा सत्य सत्यै हुन्छ अनि तपाईहरुले चाल पाउनु पाएछ उहाँ बित्ने समयमा उहाँकोमा आफ्नो इलाज गर्ने समान पैसा यो एकदमै झुटा हैन यो प्रोपागेन्डा हैन यो सत्य हो यही विषयलाई जोड्दाखेरि एउटा प्रश्न छ है जेनएल भनेपछि जेनएलएफ पार्टी पहाडमा फेरि सत्ता फर्काउन चाहन्छ कि चाहन्न यदि चाहन्छ भने कुन मुद्दा विषय लिएर फत्ते गरेर हैन विगत 86 को जस्तो अहिले जनता छैन भन्ने पनि जनताको भनाइ छ यसमा तपाई के भन्न चाहनुहुन्छ अति राम्रो त 86 को जस्तो जनता हुनु हुँदैन किनभने त्यति बेला 86 को बिचारा हाम्रो जनता त्यति बेला हाम्रो दार्जिलिङ पहाडमा एकै जनालाई 1 लाख रुपैयाँ हाम्रो जातिलाई 1 लाख रुपैयाँ डोनेसन दियो भने कसैको सक्षम पनि थिएन आजको दिन त हाम्रो 86 दिन यता त हाम्रो जातिहरू ठुलठुलो पोजिसन देखि लिएर ठुलठुलो उद्योगपतिहरू समान पनि भइसकेको छ हैन सो डेफिनेटली जनता चेन्ज भएको छ सो म के भन्छु भन्दाखेरि हेर्नुहोस् मुद्दा हैन गोर्खाल्यान्ड मुद्दा जिएनएलएफ पार्टी सुभाष घिसिङले जन्माको तर आजको दिन अध्यक्ष मोहन घिसिङ अनि हाम्रो सोच विचारमा यो गोर्खाल्यान्ड मुद्दा कि पर्मानेन्ट पोलिटिकल सल्युसन मुद्दा पनि जिएनएलएफ पार्टीको मात्रै छ होइन इट बिलोंग्स टु द जनता कुरा बुझ्नु भएन सो हामी एउटा म्युनिसिपालिटीको इलेक्सनमा जाँदा गोर्खाल्यान्डको लु अब हाम्रो विगतको दाजुहरूले गरेको थियो नि त हैन 2017 मा म्युनिसिपालिटी इलेक्सन हुँदाखेरि हैन बंगाल र गोर्खाल्यान्ड बिनाम हामी त्यो सबै गर्दैन यो ठुलठुलो मुद्दाहरू यो जातिको मुद्दा हो यो हामी यसको लागि हामी सधैँभरि अगाडि हुन्छौं जोडेकै हुन्छौं हैन तर यो पालि हामी जान्दाखेरि जनतालाई भन्छौं एन्टी इन्कम्बेन्सी 14 साल के देख्नु भयो फेरि यही दाजुभाइहरूलाई तपाईले चान्स दिनु भयो भने तपाईको भाग्य चाहिँ यो 14 साल जे भयो त्यो भन्दा नराम्रो हुन्छ हैन एन्टी इन्कम्बेन्सी यो बर्मा लुटाई हैन युथहरुको बेरोजगार हाम्रोमा आइडियाजहरु छ भिजन छ अन हाउ हामीले यो ट्याकल गर्छ एउटा बिजनेसम्यान चाहिँको आइडिया देखिन सोशल वर्करको आइडिया देखिन एउटा टाउन प्लानरको आइडिया देखिन लिएर एक्सपर्ट्सहरुको आइडिया देखिन लिएर हाम्रो दार्जिलिङ राम्रो हुने एउटा ह्याप्पी जग्गा एउटा खुशी जग्गा एउटा दार्जिलिङ द वर्ल्ड्स नाइसेस्ट प्लेस बनाउने हाम्रो सोचाइ छ अनि हामी यसमा सक्षम छौं हाम्रो मुद्दा त्यही हुन्छ 100 साल शान्ति र विकासमा अब हिड्नुपर्छ इनफ इज इनफ ठुलठुलो मुद्दा अगाडि लिएर जनताको भोट उठाएर भोलिको दिन त्यो जनताको लागि पैसा आएको चाहिँ उनीहरुले आफ्नो छोरा छोरी परिवार नाता नाति समान उनीहरुले पुस्तको लागि पनि धन कमाइसकेको छ इनफ इज इनफ हजुर भनेपछि यो गोरामुङ पार्टीको निम्ति यो प्रश्न पनि छन्दा गयो है पीपीएस को मतलब चाहिँ के हो 6 शेड्युल
या अन्य कुनै यसमा पनि स्पष्ट गरिदिनु नि भन्ने जनताको भनाइ छ। म वान्स एन्ड फर अल यो पहिलादेखि भनेर आएको पिपिएस पर्मनेन्ट पोलिटिकल सल्युसन होइन, इट इज नट 6 शेड्युल, इट्स नट 6 शेड्युल। जिएनएलएफकोबाट के भन्दैछ भन्दाखेरि 6 शेड्युल त हामीले 14 साल अगाडि पाएको नि त। आजको दिन 6 शेड्युलै भटाउनु थाल्यो भने त यो 14 साल त हाम्रो त अन्त के पाइसकेको चिज। सो पाइसकेको चिजदेखि चाहिँ ठुलो व्यवस्था चाहिँ हुनुपर्छ। अनि आजको दिनमा पिपिएस खुलासा छैन, किनभने यो वार्तामा हुन्छ, वार्तामा हुन्छ। सेन्ट्रलको के सोचाइ छ, हाम्रो के सोचाइ छ, अब यो स्टेट गभर्मेन्ट चेन्ज हुन्छ हुँदैन, नयाँ गभर्मेन्टको के सोचाइ छ, यो वार्ता बसेर मात्रै पिपिएस निक्लिन्छ। त्यसमा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड चाहिँ हाम्रो पर्मनेन्ट हुन्छ। युनियन के पो युटीको कुरा चल्दैछ होइन, तर युटी भनेपछि पनि त्यो हामीलाई राम्रो हुन्छ राम्रो हुँदैन, कुन चाहिँ युटी, लद्दाखको जस्तो युटी कि के पो काश्मीरको जस्तो युटी, एसेम्ब्ली भएको विदाउट एसेम्ब्ली भएको, यो सबै चर्चामा हुन्छ। आजको दिनमा पिपिएस दबाई दोकानमा गएर पिपिएस दियो त 2 फाइल भन्नु त सकेन नि त, यो हो भनेर हामी भन्नु सक्दैन। तर यो वार्तामा निक्लिन्छ, तर 6 शेड्युलदेखि माथिको चाहिँ हुनुपर्छ, त्यो त पाइसकेको हो नि त। धेरै लामो भयो। अब हामी एउटा अथवा दुईवटा प्रश्न राख्छौँ है, तपाईँहरूले राख्नुभएको प्रश्नहरू छुटिन जाला त्यसको निम्ति हामी क्षमा प्रार्थी चाहिँ अघि बढ्ने, किनभने उहाँको पनि अनि हामी पनि त्यस्तै रहेकोले गर्दामा 2टा प्रश्न राख्छौँ, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ किनभने त्यस्तै व्यस्तताको कारण। र विशेष तपाईँले जान्दा अघि नै यो प्रश्न मैले राख्नुपर्ने थियो, तर अब यो प्रश्नले भन्नुपर्दाखेरि कस्तो थियो भने अहिले विधायक जो निरजीमजी हुनुहुन्छ उहाँलाई लिएर पनि धेरै प्रश्नहरू आएको थियो है। त्यसमा त्यो सबै प्रश्न त हामी राख्न सक्दैनौँ, एउटै प्रश्न राख्छौँ। उहाँहरूको भनाइ छ जिम्बाज्यू है विधायकज्यू गोरामुमुको हो कि बिजेपीको भन्नाले सँगै तपाईँको पार्टी पनि तपाईँको गोरामुमु पार्टी बिजेपीको हो कि या गोरामुमुकै हो भन्ने उहाँ यो एउटा प्रश्न आएको छ, यसमा तपाईँले कस्तो प्रकारले स्पष्टीकरण दिनुहुन्छ? जिएनएलएफको आइडेन्टिटी एकदमै स्पष्ट छ होइन। जिएनएलएफको आइडेन्टिटी एउटा क्षेत्रीय दल हो जुन चाहिँ एउटा गोर्खाल्यान्डको मुद्दा। यो पार्टी चाहिँ कहिले पनि यसको आइडेन्टिटी कुनैसँग पनि हामी कम्प्रोमाइज गर्दैन हाम्रो आइडेन्टिटी। जिम्बाको कुरा आउँदाखेरि भाइले त्यो समयमा जुन चाहिँ हाम्रो गठबन्धन थियो, अनि गठबन्धन एमपी तुरेर एमएलएको कुरा आयो, त्यसमा कतिवटा हाम्रो गठबन्धन त्यही एकलकाटे होइन, हामी गठबन्धनमा मिलेर के पो सिम्बल पनि मान्छेहरूलाई सजिलो, 1 हप्ता अगाडि लोटसमा हालेको सिम्बल 1 हप्ता पछाडि त्यही हाल्ने, साधारण जनताको त्यो फेरि प्रचार प्रसार गर्नु पर्दैन भनेर एउटा उ त्यो। अनि हामीलाई के लाग्छ जिम्बा कसको हो, जिएनएलएफको हो, अनि कसको एमएलए हो, गठबन्धनको एमएलए हो। कुरा बुझ, बिजेपी को होइन जिएनएलएफको। जिम्बा जिएनएलएफ माने जिम्बा इज जिएनएलएफ, जिएनएलएफ इज जिम्बा होइन। जिम्बा जहाँ जान्छ जिएनएलएफको उ त्यो, जस्तै म जहाँ जान्छु आइ एम जिएनएलएफ। तर यो गठबन्धनको यो जुन चाहिँ इलेक्टोरल पोलिटिक्स हुन्छ, इलेक्टोरल पोलिटिक्समा हामीले सुविधाको लागि भोटर्सको कन्फ्युजन होइन, 2 नम्बर लोटस भन्दै थियो, फेरि 1 हप्ता पछि 3 नम्बर स्त्री भन्दाखेरि पनि हामीले त्यति बेला एउटा इलेक्टोरल एउटा पोलिटिकल सोचले गरेको, जुन चाहिँ हामी सक्षम पनि भयो। तर त्यो त्यतिमै सीमित छ। जिम्बा जिएनएलएफ एन्ड गठबन्धनको एउटा एमएलए हो। हजुर जाँदै एउटा प्रश्न के थियो भने जुन चाहिँ विगत केही हप्ता अगाडि है गोर्खा जनमुक्ति लास्ट प्रश्न हो यो। हजुर हजुर जनमुक्ति मोर्चा 2 का हजुर पार्टी अध्यक्ष यो जुन चाहिँ नेसनल एसेम्ब्ली अफ गोर्खाजको विषयमा नि भाइ, अनि एउटा ऐतिहासिक घोषणा त मलाई त्यो दिन लागेन पनि, हुन त मैले त्यस्तो हेरेन पनि लाइभ त, पछि अलिकति उहाँकै सुनेको थिएँ। अनि यो ऐतिहासिक किन होइन अनि यो युनिक किन होइन भन्दाखेरि चाहिँ
यो नेसनल एसेम्ब्ली अफ गोर्खा चाहिँ हाम्रो उहाँले 10 साल अगाडि उहाँ जब भागवतमा हुनुहुन्थ्यो उहाँले यो उठाएको थियो कुरा बुझ्नु भएन अनि त्यसमा he did not have any takers माने भागवतमा मात्रै पनि त्यो आइडियासँग सहमत ज्यादा उहाँको मेम्बर्सहरू नै त्यो अर्गनाइजेसनको मेम्बर्सहरू नै इन्ट्रेस्टेड थिएन हैन उनीहरूले रिजेक्ट गरेको सो यो युनिक आइडिया हैन इट्स अ युनिक रिजेक्टेड आइडिया भनौँ न हैन विथ भागवतमा अब इन्टेलेक्चुअल्सहरू त्यस्तै तपाईलाई थाहा छ धेरै इन्टेलेक्चुअल्सहरू छ हाम्रो सिक्किमको पूर्व चिफ मिनिस्टरको श्रीमती हैन दिलकुमार म्याडम हैन सो उहाँहरू सबै मिलेर यो रिजेक्ट गरेको यो विशेष एउटा प्रश्न के छ भने यो आउने जुन चाहिँ इलेक्सनमा तपाईले गठबन्धन गर्नु भइरहेको छ यो विगत इलेक्सनदेखि नै तपाईहरु गठबन्धनमा हुनुहुन्छ बीजेपीसँग है यो बीजेपीले त के स्पष्ट रूपमा त अथवा लिखित रूपमा त उहाँहरूले विश्वास दिलाएर पहाडको जनतालाई यो दिन्छौँ भनेर भन्नु भएको छैन बीचमा आएर पनि यो कुराहरू स्पष्ट भइसक्यो कि बीजेपीले इलेक्सन पछाडी खाली दिन्छु भन्ने कुराहरू आइरहेको छ केही दिन अघि मात्रै दिलीप घोषको एउटा बंगला पत्रिकामा आए कि बीजेपी गोर्खाल्यान्डको पक्षमा छैन भन्ने अब राजु विष्टज्यूले पनि यहाँनिर दोहोरो कुरोहरू गर्नु भइरहेको छ अब दिन्छ भन्ने मात्रै कुरा गर्छ तर पहाडको जनतालाई त यो इलेक्सन पछाडि खाली दिन्छु भन्ने एउटा लोभमा मात्रै त राख्नु भएन किनभने यहाँनिर पहाडको जनता के भइरहेको छ भने राजनीतिक दलहरूको एउटा कमाइ खाने भाँडो मात्र भइरहेको छ पक्का हो है अनि पहाडको जनताले अब पहाडको जनतालाई चाहिँ चाहियो सुविधा के यो सुविधा यो इलेक्सन अगाडि पाउने सम्भव छ यदि छैन भने के को आधारमा चाहिँ तपाईले गठबन्धन गर्नु हुँदैछ त हैन हेर्नुस् है हामीले अध्यक्षले के भनेको थियो भन्दाखेरि इलेक्सनको अगाडि एउटा ठोस कदम चाहिँ चाल्नुपर्छ सेन्ट्रलले हैन अनि उहाँको अनुसार हैन जुन चाहिँ यो दुईटा वार्ता भयो हेर्नुस् है यो वार्ता यो पहिलाको जस्तो हैन त्यो फोटो खिचाउने खाले वार्ता भएन यो होम मिनिस्ट्री अफ द कन्ट्री सँग वार्ता भयो उहाँको डेपुटीसँग पनि वार्ता भयो दुईटा वार्ता भयो अनि त्यो वार्तामा के भयो भन्दा यो लगातार हामी यसमा चाहिँ मिनिस्ट्री लेभलमा चाहिँ हामी एट द हाईएस्ट अफिस लेभलमा चाहिँ हामी बसेर यो कुराकानी गर्नु यो अगाडि लानुपर्छ हैन टेकिङ अल स्टेक होल्डर्स इन्टु अनि यो वार्ता त स्टार्ट भयो नि त नि दुईटा वार्ता त भइसक्यो अब तीनटा इलेक्सनको अगाडि पनि हुन सक्छ हुन सक्दैन किनभने म त्यसमा म टोक्नु सक्दिन यो डेट र टाइम हैन सो हाम्रो उद्देश्यमा सेन्ट्रलले एउटा कदम चाहिँ चालिरहेको छ हाम्रो विश्वासमा पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो मूल मुद्दा हो मूल हैन अनि सानो मुद्दा त्यसमा के जोडेको छ भन्दाखेरि 11 जात जो छोडेको कम्युनिटी छ 11 जात पनि हैन हाम्रो जीएनएलएफ लागि जति छोडेको जातिहरू जुन चाहिँ हाम्रो अध्यक्षले फर्स्ट उहाँले नै त लिएको यो उहाँ 2005-06 मा हैन हाम्रो विश्वास छ इलेक्सनको अगाडि हैन यो अरु मुद्दामा चाहिँ के अनाउन्समेन्ट चाहिँ हुनुपर्छ भनेर हामी त्यही प्रतीक्षामा छ जनताहरुसँग हामी जनताहरुसँगै हामी त्यही प्रतीक्षामा छौं अब उहाँले के गर्नु सकेन भने नगरेको खण्डमा त्यसको के हुन्छ त्यसको पछि त्यो म भन्नु सक्दिन किनभने मेरो त्यो औदामा छुइन त्यो हाम्रो सेन्ट्रल कमिटी साथै हाम्रो सेन्ट्रल अध्यक्षले त्यो निर्णय गर्छ अनि उहाँले जे निर्णय गर्नुहुन्छ हामी ब्रान्च भएर हामी त्यो निर्णय फलो गर्छौं तर हामी पनि प्रतीक्षामा जनता जस्तो जनताले बीजेपीले के दिन दियोस् न दिन्छ होला त्यही प्रतीक्षामा हामी आज छौं अनि उहाँहरुको जुन चाहिँ हामीलाई भनेको छ कि यो इलेक्सनको अगाडि चाहिँ बीजेपीले चाहिँ के ठोस कदम हैन जुन चाहिँ वार्ता बाहेक यो अरु सानो मुद्दाको लागि चाहिँ ठोस कदम अगाडि ल्याउँदैछ भनेर हामी प्रतीक्षामा छौं अनि हामी कन्फिडेन्ट पनि छौं हाम्रो यो यसमा अचम्म कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सीके श्रेष्ठलाई हैन ही इज द न्यूली कन्फर्ड बंगो रत्न हैन बंगो के अवार्ड बंगो के रत्न अवार्ड हो कि सो त्यो दिन जब उहाँले बेंगलले उहाँलाई एउटा स्थानमा दियो जो सीके श्रेष्ठको भाइरल भएको छ ममता ब्यानर्जीको खिलाफ
होइन 2017मा ममता ब्यानर्जीलाई यस्तो होचाएर एउटा पोएम लेखेको थियो होइन। आजको दिनमा कसरी चाहिँ यस्तो चेन्ज अफ हार्ट भयो, त्यसमा शङ्का छ। हामी जनतालाई शङ्का छ, आम जनतालाई शङ्का छ, जिएनएलएफ पार्टीलाई शङ्का छ। उहाँले एउटा के पायो, अवार्ड पायो होइन। सँगसँगै विनय दाजुले होइन, एक दिन हो कि त्यही दिन हो, त्यही दिन होला मेरो ख्यालमा कि नेक्स्ट डे हो, उहाँले यो ऐतिहासिक सीके सरको यो जुन चाहिँ आइडिया थियो होइन, उहाँले यो चाहिँ ऐतिहासिक यो एसेम्ब्ली हुनुपर्छ। अब हेर्नुहोस् है भाइ, नेसनल एसेम्ब्ली अफ गोर्खास होइन, नेसनल एसेम्ब्ली अफ यो संवैधानिक व्यवस्था पनि होइन, संविधानमा यसको के लेखेको पनि छैन होइन। अब आजको दिन हाम्रो सङ्घर्ष यत्रो साल 86 दिन यहाँ संविधान भित्रको हामीले माग गर्दैछौँ, त्यो त हामीलाई यस्तो मुस्किल परिरहेछ। सेपरेट स्टेट अफ गोर्खाल्यान्ड कि आजको दिनमा 6 शेड्युल होस् कि अब अहिले पर्मानेन्ट पोलिटिकल सल्युसन विदिन द कन्स्टिट्युसन। अब वाट दे आर टकिङ अबाउट इज समथिङ आउटसाइड द कन्स्टिट्युसन, एउटा नयाँ फर्मुला। अनि त्यो फर्मुलाको रोड म्याप पनि हाम्रो यो नेताहरूकोमा छैन। इन्टलेक्चुअलहरूलाई थुपारेर यसको विमर्श गरौँ, यसको डिस्कसन गरौँ। मलाई चाहिँ लाग्छ यो चाहिँ बङ्गाल सरकारको र उहाँहरूको तत्वा, उहाँहरूको अवार्डीहरूसँग चाहिँ मिलेर चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनलाई, कुरा बुझ्नु भएन, साइडलाइन गर्नु होइन। हाम्रो आङमा न्यानो घाम लाग्लो आँटेको बेलामा सीके सर त्यति बेला भागवतमा थियो अनि 6 शेड्युलको पुरा विरोध गर्यो, दिल्लीमा गएर कमिटीमा बसेर पुरा विरोध गर्यो। त्यसको हाम्रोमा सबै डेटा छ। भागवतको लागि बोल्यो सीके श्रेष्ठ होइन, तर त्यति बेला के बोल्यो हामीलाई सबै थाहा छ। तर उहाँले यो 14 वर्षको अन्तरालमा हाम्रो न्यानो घाम लाग्ने 6 शेड्युल त्यति बेला विरोध गर्यो 14 वर्षमा के ल्याउनु भयो, के छैन, ठुङ्गा होइन। अनि आजको दिनमा नयाँ अवार्ड थापेर, अब विनय दाजु त बङ्गालकै मान्छे हो, त्यो त त्यसमा, तर आजको दिनमा होइन यो चेन्ज अफ हार्ट यसमा सस्पिसन छ। जहाँ चाहिँ त्यो कालिम्पोङको पार्कमा ममता ब्यानर्जीलाई यस्तो होचाएर पोएम लेखेको, आजको दिन चाहिँ फेरि उहाँकैबाट होइन यो चेन्ज अफ हार्ट। अनि यस्तो तत्त्वहरूसँग हाम्रो जनता चाहिँ सचेत अनि एकदमै होसियार हुनुपर्छ। फेरि टाइम नष्ट गर्छ, टाइम 14 साल वेस्ट भएन। आजको दिनमा त्यति बेला तितो छ, अमिलो 6 शेड्युल ल्याएको भए आज हामी गोर्खाल्यान्डको दैलोमा ढकढकाउँदै गरेको हुन्थ्यो होला। मेरो आह्वान छ होइन, उहाँले हृदयबाट हाम्रो जातिको निम्ति राम्रो सोचेको भने हामी मिलेर यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ यसमा हामी चर्चा गरौँ न होइन। हाम्रो एनिमी हामीलाई नसोध्ने यहाँभित्र होइन, बाहिर छ, उहाँहरूसँग डिस्कसन उहाँहरूसँग गर्नुपर्छ। यहीँभित्र एकअर्कालाई खिचातानी पनि गर्नु हुँदैन, मिलेर गरौँ। तर नेसनल एसेम्ब्ली अफ गोर्खास इज अ 10-year-old रिजेक्टेड प्रपोजल। हजुर डक्टर दर्शकबिन, अब भने हामी तपाईँबाट बिदा लिने समय भएको छ है। र दाजु जाँदै होइन, तपाईँको पार्टी गोरामुमो पार्टीलाई माया गर्नुहुने र सँगै तपाईँलाई जो हेर्नु हुँदैछ पहाडको जनता, सम्पूर्ण जनतालाई केही सल्लाह अथवा सुझाव अथवा केही भन्न चाहनुहुन्छ? म अजय एडवर्ड्स होइन, कालिम्पोङ, खरसाङ, डुवर्स होइन, दार्जिलिङ, मिरिक अनि सानो गाउँ जुन चाहिँ म जान्दैछु, सानो दुवै घर भएको गाउँहरूमा जुन चाहिँ म जान्दैछु होइन, मैले जहाँ जान्छु मैले ज्यादा जस्तो मेजोरिटी चाहिँ मैले गरिबी, दुःख, पिरी, युवा भाइहरू, बेरोजगार, सानोमा हिजो मात्रै एकजना नानीले के हुन्छ भने सानो गाउँमा तल मारेबुङको मुनि हेलिकप्टर पाइलट हुन्छु होइन, अर्को बहिनीलाई सोध्दा म डक्टर हुन्छु
गाउँ कमानमा हैन। यस्तो खाले उहाँहरूको सोचाइ, तर 14 वर्ष उनीहरू कलेज पास गरेर ग्रेजुएट गरिसकेर दार्जिलिङमा कुनै काम हुँदैन, कुनै पोलिटिकल एउटा वातावरण छैन जहाँ चाहिँ उहाँहरूको सपनाहरू पुरा गर्ने। तपाईहरुको निम्ति जो चाहिँ साइलेन्ट मेजोरिटी छ, जो चाहिँ पोलिटिक्ससँग वाक्कै भइसकेको छ, तपाईहरु घर घरमा बसेर हेर्नु भइरहेको छ होला। तपाईहरु सबैजना पोलिटिक्समा आउनु तपाईहरुलाई डर लाग्छ, मन पर्दैन, पोलिटिक्स इज डर्टी भन्नुहुन्छ। तपाईहरुको निम्ति हैन, म अजय एडवर्ड्स अनि सँगसँगै मेरो मित्र, मेरो साथी सानुको मोहन घिसिङ, तपाईहरुको निम्ति हामी यो दलदलेमा छौं। यो जुन चाहिँ पोलिटिक्स भन्छ नि, यो दलदले क्या, जिन्दाबाद मुर्दाबाद को बीचमा के को निम्ति अझै धनी हुनु, अझै ठुलो नाम कमाउनु। म यतिसम्म पनि भन्छु, हाम्रो दाजुहरूले भन्छ नि मलामीको लागि गरेको, म मलामीको लागि पनि गरेको होइन। मलामीको लागि, मलामीमा के काम लाग्दो रहेछ कोभिडमा? कोभिडमा मलामी त आउनु पाउँथेन हैन, काम लाग्दैन के पनि। तर एउटै जीवन भगवानले दिएको छ, यो जीवन आफ्नो परिवार र आफ्नो आँगनभित्र मात्रै नजिएर तपाईहरुको निम्ति जिरहेको छु। तपाईहरुको आशिष, तपाईहरुको प्रार्थना अनि तपाईहरुले हामीलाई एउटा मौका दिनुभयो भने तपाईहरुकै निम्ति यो दार्जिलिङ पहाड 100 साल शान्ति, 100 साल उन्नति, 100 साल त्यो नानी जो मैले हिजो भेटे हेलिकप्टर पाइलट हुनु दिउँ न, त्यो सानो छोरीलाई डाक्टर हुने हामीले एउटा वातावरण बनाउन। इनफ इज इनफ। गोर्खाल्यान्डको नाम गरेर, इत्यादिको नाम गरेर हैन, आफ्नो नेताहरू अनि नेताहरूको सेनेमेने अनि नेताहरूको परिवार हैन, जुग जुग समान धन कमाउनुको लागि हामी यो पोलिटिक्स गरेको हैन। तपाईहरु जो हेर्नु भएको छ तपाईहरुको निम्ति गरेको, नभए हाम्रो के त्यो दरकारै छैन। तर एउटा जीवन भगवानले दिएको, तपाईहरुको निम्ति हामी जिरहेछ। तपाईहरुको प्रार्थना आशिष हामीलाई चाहिन्छ। धन्यवाद। डॉक्टर जोसेफिन, अहिले भने हामी हाम्रो सम्पूर्ण टोलीको तर्फबाट यस्तो व्यस्तताको समयमा पनि आफ्नो समय दिनु भएर हाम्रो नृत्यलाई स्वीकार दिनुभयो, त्यसको निम्ति हामी कोटिको नमनसँग थ्यांक यू भाइ टक्राउँछौँ। र जोसेफिन, तपाईहरुलाई के भन्न चाहन्छ, आउँदो दिनहरुमा पनि यसरी नै अन्य राजनीतिक दलका नेतृत्वहरूको लाइभ इन्टरभ्यूहरू यसरी लिएर आउनेछौँ। त्यो समय पनि तपाईहरुकै प्रश्नलाई उहाँहरूको अघि पस्किनेछौँ भन्दै म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Thank you so much. Thank you. Thank you. Bye.